छाती को संक्रमण हुनु भनेको कस्तो समस्या हो? ओ छाती भन्यो भने त अलि ठुलै कुरा आयो। हेर्नुस् यहाँ छाला देखि भित्र करंग देखि तल्लो तहसम्म हैन, तर मूलत छाती को संक्रमण भनिराख्दा खेरि हामीले सामान्यतया बुझ्ने भनेको चाहिँ फोक्सोको संक्रमण नै भन्ने बुझिन्छ। अब सामान्यतया फोक्सोमा चाहिँ कीटाणु रहित अंग हो त्यो स्वस्थ अवस्थामा, त्यसकारण कुनै रोग लगाउने कीटाणुले फोक्सोको जुन अंग हो त्यो अंगमा पसेर त्यहाँ चाहिँ भद्रगोल गर्न थाल्यो, त्यसलाई नोक्सान पुर्याउन थाल्यो भने त्यस्तो अवस्थालाई हामी फोक्सोको संक्रमण भयो भनेर भन्छौँ। यो फोक्सोमा पानी जमियो, निमोनिया भयो, यिनीहरूको उपचार चाहिँ नेपालमै सम्भव छ कि छैन? यो फोक्सोको संक्रमण अथवा चाहिँ तपाईँको चाहिँ फोक्सोमा को बाहिर छातीको भित्र फोक्सोको बाहिर हुने चाहिँ एउटा पानी जम्ने भनेको चाहिँ त्यसलाई हामी प्लुरल इफ्युजन भनेर भन्छौँ। त्यसको चाहिँ कारणहरू कहिले कहिले निमोनियाको कारणले गर्दाखेरि हुन्छ, कहिले कहिले टिबीको लागेको कारणले गर्दाखेरि हुन्छ, कहिले कहिले चाहिँ यो फोक्सोमा लिएर जाने रगतको नलीहरू रगतकै को टुक्राहरू जमेर त्यसले बाटो छेक्दिएपछि अथवा त्यो फोक्सोको चाहिँ कुनै भागमा चाहिँ त्यहाँ अलिकति नोक्सान पुग्यो भने हुनसक्छ होइन। त्यसकारण अब यस्तो समस्याहरू त मूलभूत रूपमा हामीले दैनिकी नै उपचार गर्न गरिराखेकै हो। यो त्यति धेरै चाहिँ एकदमै भनौँ न गम्भीर खालको अथवा एकदमै उत्पल्लो तहको चाहिँ विज्ञता चाहिने खालको समस्याहरू होइन नि। कस्तो अवस्थामा चाहिँ नेपालमा उपचार हुँदैन यो समस्याहरूको? अब त्यस्तो एउटा खासै विशेष अवस्था भन्ने पनि त्यति हो नि होइन। जस्तो कसैको उमेर चाहिँ असाध्यै धेरै छिप्पिएको उमेर छ होइन, 95 वर्षको मान्छे छ, विभिन्न अङ्गहरू चाहिँ शिथिल छन्, तिनीहरूले एउटा अङ्गलाई चलाउँदाखेरि अर्को अङ्ग बिग्रिने चाहिँ डर हुन्छ होइन, अथवा चाहिँ बिरामी चाहिँ असाध्यै डराउँछ, यहाँ नेपालीहरूको डाक्टरहरूमाथिको विश्वासै छैन, यिनीहरूले चाहिँ जाने छैनन्, यिनीहरूले सिधाइदिनु पो सक्छन् कि भन्ने खालको चाहिँ एउटा विश्वासको कमी छ भनेदेखि त्यस्तोमा चाहिँ नि बाहिर मान्छेहरू जाने बारेमा सोच्न पनि सक्छन्। तर सामान्यतया चाहिँ नि फोक्सोको संक्रमण अथवा चाहिँ फोक्सोको संक्रमण चाहिँ एकदमै जटिल खालको कीटाणुले गर्दाखेरि भएको रहेछ। त्यो कीटाणुको चाहिँ लाई उपचार गर्ने औषधिहरू नेपालमा प्राप्त नहुने रहेछ। त्यो कुन कीटाणु त्यो कीटाणुलाई मार्नको लागि कुन चाहिँ औषधि चाहिँ उपयुक्त हो भन्ने कुरा हामीले चाहिँ पहिचान पनि गर्न सकेनौँ भन्ने अवस्थामा चाहिँ त्यो बाहिर लैजान पर्ने परिस्थिति चाहिँ सिर्जना हुनसक्छ। नेपालमा चाहिँ विशिष्ट व्यक्तिको उपचारका लागि वीर लगायतका अस्पतालमा चाहिँ विशेष व्यवस्था गरिएको छ। विशिष्ट व्यक्तिको लागि छुट्याएको विशेष सुविधाको पनि उचित प्रयोग हुन सकेन भन्ने आम गुनासो छ नि। हो, त्यसमा चाहिँ हामीले दुईवटा पक्षको बारेमा विचार गर्नुपर्छ। एउटा कुरा चाहिँ के छ भनेर भन्नुहुन्छ भनेदेखि बेड राम्रो होला, कोठा राम्रो होला, सरसफाइ पनि होला, तर के भनेदेखि त्यो बेडले त उपचार गर्ने होइन, कोठाले पनि उपचार गर्ने होइन, उपचार गर्ने चाहिँ नि चिकित्सा टोलीहरूले गर्ने हो। त्यो चिकित्सा टोली चाहिँ एकदम चाहिँ सक्षम छन् भनेदेखि, एकदम चाहिँ आफ्नो विषयमा अब्बल छन् भनेदेखि चाहिँ त्यो साधारण सुविधै भए पनि त्यहाँ चाहिँ उपचार चाहिँ सम्भव हुनसक्छ। तर एउटा चाहिँ राज्यमा अथवा मुलुकमा राष्ट्रमा एउटा विशेष योगदान गरेको व्यक्तिहरूलाई अथवा राजकीय पद लिएको व्यक्तिहरूलाई अलिकति सुविधाजनक ठाउँमै राखेर उपचार गरौँ भन्ने कुराहरू चाहिँ हुँदाखेरि चिकित्सा टोली चाहिँ राम्रा छन् भनेदेखि त्यसमा चाहिँ एउटा त्यसले पनि निर्धारण गर्ने भयो। ठाउँ राम्रो छ तर चिकित्सा टोलीमाथि भर छैन त्यो उपचार गराइन गर्न खोज्ने मान्छेको भन्ने एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ यो फेरि उपचार भन्ने कुरा चाहिँ अलिक वैयक्तिक कुरा पनि हो। अब जस्तो हाम्रो यत्रो अस्पतालहरू छन् अहिले काठमाडौँ उपत्यकाकै कुरा गर्दाखेरि, कुनै कुनै मान्छेले चाहिँ अब नर्भिकै अस्पतालमा नै गजब हुन्छ भन्ने चाहिँ विश्वास छ, कसैले होइन मेडिसिटीमा राम्रो हो भन्ने होला, कसैले ह्याम्समा भन्ने होला, कसैले होइन म त चाहिँ मेरो नातेदारले पनि ग्रान्डी इन्टरनेसनलमा चाहिँ उपचार गराएको, त्यहाँ सबभन्दा राम्रो लाग्यो मलाई, त्यहाँको अनुभव चाहिँ मेरो असाध्यै सकारात्मक छ, म त त्यही नै उपचार गराउन जान्छु भन्ने पनि हुनसक्छ कि। त्यस्तै गरिकन मैले चाहिँ अब यो प्राइभेटको कुरा गरेँ, कसैले पब्लिकमै पनि त्यस्तो हुनसक्छ,
मैले भन्न खोजेको चाहिँ त्यो अलिकति वैयक्तिक इच्छाको पनि कुरा हो, वैयक्तिक के भन्ने त्यसलाई चाहिँ छनौटको पनि विषय पनि हो यो। स्वास्थ्य भन्ने कुरा त वैयक्तिक हो नि त। अब दोस्रो कुरा चाहिँ नि त्यो चिकित्सा टोलीहरूको सक्षमता, उनीहरूमा चाहिँ कति निपुण छन् भन्ने कुराप्रतिको प्रत्यारले पनि चाहिँ त्यो गर्ने हो। स्वास्थ्य क्षेत्रमा उच्च लगानी भए पनि किन चाहिँ उपचारको लागि विदेशै जानुपर्ने बाध्यता आइपर्छ? र तपाईँले हेर्दाखेरि हाम्रो स्वास्थ्य प्रणाली र क्षमतालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? यसलाई चाहिँ यसरी हेर्नुपर्छ जस्तो लाग्छ कृपालजी। एउटा कुरा चाहिँ हामीले कुन स्तरबाट हामीले उठ्यौँ, हाम्रो 50 वर्ष अगाडिको हाम्रो स्वास्थ्य स्थिति कस्तो थियो, न हामीसँग कुनै राष्ट्रिय नीति थियो स्वास्थ्यको बारेमा, न कुनै चाहिँ नि तपाईँको यो अहिले जसरी हरेक गाउँ विकास समितिमा चाहिँ एउटा चाहिँ नि केही नभए पनि प्राथमिक स्वास्थ्य केन्द्र अथवा चाहिँ हेल्थ पोस्टहरूको जुन सञ्जाल छ मुलुकभरि त्यस्तो पनि थिएन। अब आजको दिनमा कतिपय चाहिँ नि तपाईँको रोगहरूमा हामी आत्मनिर्भर छौँ। जस्तो आँखाको सम्बन्धमा हामीले निकै राम्रो चाहिँ उच्चता हासिल गरेका छौँ होइन। जस्तो 20-25 वर्ष अगाडि हामीले चाहिँ यो भन्छ नि मुटुको चाहिँ बाइपास सर्जरी गर्नु पऱ्यो भनेदेखि हामीहरू चाहिँ बाहिर जानु पर्थ्यो 30 वर्ष जति अगाडिसम्म। अहिले चाहिँ यो हामीले एपेन्डिक्स चिरेर फाले जस्तो, एपेन्डिसाइटिस भएको बेलामा एपेन्डिक्सलाई झिकेर फाले जस्तो, जुन चाहिँ सर्जनहरूको लागि एकदमै सामान्य अपरेसन हो। त्यस कारण मुटुको बाइपास सर्जरी गर्ने भनेको चाहिँ त्यस्तो खालको चाहिँ रुटिनली हुनसक्ने कुरामा आइसक्यो। भनेपछि हामीले चाहिँ नि तपाईँ हामी सबैले नेपाली नागरिकहरूले गौरव गर्ने ढङ्गले नै प्रगति भएको छ नेपालको स्वास्थ्य सेवाको गुणस्तरीयताको दृष्टिकोणले पनि, र त्यो त्यसले जुन जुन विधाहरू चाहिँ यसले समेट्न सक्छ, चाहे बच्चा भनौँ, चाहे हड्डी भनौँ, चाहे नाक कान घाँटी भनौँ, चाहे चाहिँ मस्तिष्कको कुराहरू भनौँ, चाहे चाहिँ आँखा भनौँ, चाहे मुटु। अब जस्तो अस्ति भर्खर आएको थियो हाम्रो टिचिङ अस्पतालमा चाहिँ कलेजोको चाहिँ प्रत्यारोपण भयो 10 10 10 व्यक्तिमा भन्ने पनि आयो। यो त हामीले 20-30 वर्ष अगाडि त कल्पना पनि गर्न सक्दैन थियो। मिरगुलाको चाहिँ प्रत्यारोपण फटाफटी भइरहेको छ होइन। त्यस कारणले हामीले त्यो जुन बेस लाइन भन्छ नि, जुन चाहिँ अवस्थाबाट हाम्रो स्वास्थ्य सेवा विकसित हुन खोजेको हो, त्यसलाई त्योसँग तुलना गरेर हेर्ने हो भने चाहिँ हामीले धेरै माथि आइसकेको अवस्था हो। तर संसार जहाँ पुगिसक्यो नि, अनि त्यो संसार जहाँ पुगिसक्यो त्यसको चाहिँ एउटा पोइन्टलाई समातेर तुलना गर्ने हो भने चाहिँ हामी अझै पनि धेरै पछाडि नै छौँ। समग्रमा यसलाई एकमुष्ट रूपमा जस्तो लगानी त छ, विदेशै जानुपर्ने बाध्यता किन दर्शकले ठ्याक्क, म त्यसको पनि एन्सर चाहन्छु, विदेश जानुपर्ने चाहिँ किन र क्षमता र प्रणाली। जस्तो अब यसमा चाहिँ दुई तिनवटा कुराहरू हामीले बुझ्नुपर्छ। जस्तो चिकित्सा विज्ञान भनेको यसका विभिन्न हाँगाहरू छन्। अहिले पनि नेपालमा यी सबै हाँगाहरूमा हाम्रो विज्ञता चाहिँ उही स्तरको छैन। जस्तो नेपालमा चाहिँ मुटु रोगको विशेषज्ञ जतिजना छन्, जस्तो सङ्क्रामक रोगको विशेषज्ञहरू चाहिँ फाटाफुटा 3-4 जनाभन्दा बढ्दो छैन। यत्रो 3 करोड मुलुक, 3 करोड जनसङ्ख्या भएको मुलुकमा लगभग 3 करोड होइन। त्यस्तै गरिकन चाहिँ जस्तो वृद्ध अवस्थामा लाग्ने रोगहरूको बारेमा त्यसको विज्ञता हासिल गर्ने 2-3 जना मात्रै मान्छेहरू छन्, एकदमै युवा पुस्ताका है। त्यसो भएको हुनाले गर्दाखेरि चिकित्सा विज्ञानको सबै विद्यालयमा उत्तिकै पकड भएको, उत्तिकै विज्ञता भएको मान्छेहरूको सङ्ख्या त्यो समानुपातिक ढङ्गले हामीले विकास गर्न सकेका छैनौँ एउटा कुरा। दोस्रो कुरा, यो चिकित्सा सेवा भनेको चाहिँ यो चुस्त दुरुस्त व्यवस्थापनको पनि कुरा हो। अब तपाईँले ढिला ढाला गर्ने त्यो तपाईँको सेवा भनेको त चाहिँ तत्काल अप्ठ्यारो पर्दाखेरि तुरुन्तै चाहिँ त्यो हस्तक्षेप गर्न सक्ने तहमा हाम्रो व्यवस्थापकीय संरचना हुनु पऱ्यो नि त है। त्यो ढोकामा पसेकोदेखि बेलादेखि बिरामी उसको उपचार सकेर चाहिँ ढोकाबाट बाहिर ननिस्किन्जेलसम्म जुन खालको प्रक्रियाहरू हामीले चाहिँ व्यवस्थापकीय प्रक्रिया हामीले बनाएका हुन्छौँ, त्यसले पनि मान्छेहरूलाई चाहिँ उनीहरूको बिरामीको रोगबाट उत्पन्न हुने परिणामको हिसाबले पनि, उनीहरूको सन्तुष्टिको हिसाबले पनि, र त्यसमा चाहिँ मूल्यको सुपथताको हिसाबले पनि
त्यस भएको हुनाले गर्दाखेरि पहिलाको भन्दा हामी विकास गरेका छौँ तर सबै क्षेत्रमा समानुपातिक ढङ्गले विकास गरेका छैनौँ चिकित्सा विज्ञताको हिसाबले पनि छैनौँ व्यवस्थापकीय हिसाबले पनि छैनौँ त्यस कारण त्यसको चाहिँ उपभोक्ताहरूलाई चाहिँ जुन तहको सन्तुष्टि दिनुपर्ने हो र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विश्वासको आर्जन त्यो गर्न सक्ने मान्छेहरू छन् तर यिनीहरूले गर्न सक्छन् भन्ने कुरामा विश्वास चाहिँ हामीले आर्जन नगरेसम्म मान्छेहरूको विदेश जाने ऊ चाहिँ सम्भवतः अझै केही समय रहन्छ होला जस्तो लाग्छ मलाई हस् धन्यवाद सर समय दिनुभयो धन्यवाद